आज 2077 साल माघ 20 गते मंगलबार, इस्वी सम्वत 2 फेब्रुअरी सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। निर्वाचन आयोगमा फेरि पार्टीको आधिकारिकता दावी गर्ने दाहाल नेपाल समूहको निर्णय। राजनीतिक निकासपछि मात्रै अघि बढ्न पूर्व प्रमुख आयुक्तहरूको सुझाव। विप्लव समूहसँग वार्ता गरेर प्रतिबन्ध फुकुवा गर्ने सरकारको तयारी। कोरोना विरुद्धको खोप अब 7 प्रकारका दीर्घरोगीलाई दिइने लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्रमा छापिएको पाखाभरि तामा खानी सञ्चालन गर्न स्थानीयवासीको माग शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। वर्षौंदेखि प्रयोगविहीन धौलागिरी गाउँपालिका 5 मल्कवाङका तामाखानी पुरिन थालेका छन्। करिब 100 वर्ष पहिला स्थानीयवासीले तिनै खानीबाट तामा निकालेर घरायसी भाँडा बर्तन बनाउने गर्दथे। तर तात्कालीन सरकारले खानी उत्खनन गर्नेहरूबाट कर लिन थालेपछि खानी बन्द भएका छन्। मल्कवाङ गाउँमा मात्र 1 दर्जन भन्दा बढी तामाखानी रहेका छन्। खानी उत्खनन गर्नु स्थानीय छन्त्याल जातिको पुर्ख्यौली पेशा मानिन्छ। गाउँदेखि माथिका पहाडमा तात्कालीन समयमा तामा उत्खनन गरेका सुरुङ छन्। पाखाभरि प्रशस्त तामाखानी छन्। प्रयोगमा नआएपछि पुरिन थालेको स्थानीय दलमान छत्यालले बताउनु भएको छ। बाबु बाजेले तामाखानी उत्खनन गरेर जीविकोपार्जन गर्ने गरेको भन्दै छन्त्यालले सरकारले तामाखानी सञ्चालन गर्न सहज वातावरण मिलाइदिए युवा कामको खोजीमा विदेश जानु नपर्ने बताउनु भएको छ। तामाखानीको अध्ययन र अनुसन्धान गरी पुनः सञ्चालनमा ल्याउन स्थानीयवासीले माग गर्ने गरेको स्थानीय अमर छन्त्यालले बताउनु भएको छ। आफ्ना पुर्खाले खानी खनेका ठाउँ वरपर अहिले पनि तामाका घाउ भेटिने भएकाले त्यस क्षेत्रमा तामाखानीको सम्भावना अध्ययन गरी पुनः सञ्चालनमा ल्याउनु पर्ने छन्त्यालले बताउनु भएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। आधिकारिकता दावी गर्ने दाहाल नेपाल समूहको निर्णय शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ। नेकपाको दाहाल नेपाल समूहले निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गर्ने भएको छ। नेकपा दुवै पक्षले यसअघि गरेका निर्णय अमान्य हुने भन्दै आयोगले पार्टीको अभिलेख अध्यावधिक गर्न नमानेपछि दाहाल नेपाल समूहले औपचारिक रूपमै आधिकारिकता दावी गर्न लागेको हो। केन्द्रीय कमिटिको सोमबारको बैठकले आयोगले यसअघि गरेको निर्णयलाई अनुचित ठहर्याएको छ। झण्डै 65% भन्दा बढी केन्द्रीय कमिटी सदस्य भएको पक्षले गरेको निर्णयलाई आयोगले वैधानिक नभएको भन्दै विवरण अध्यावधिक नगरेकामा बैठकले असन्तुष्टि व्यक्त गरेको हो। यही निर्णय गर्ने क्रममा आयोगले केन्द्रीय कमिटिको संख्या 441 लाई आधिकारिक मानेकाले अब त्यसको करिब 2/3 संख्या आधिकारिकताका लागि आयोग समक्ष पुग्न लागेको हो। पार्टीको विधान अनुसार बैठकहरू गरेर पदाधिकारी फेरबदल गरिएको निर्णय सहित विवरण अध्यावधिक गर्न आयोगलाई अनुरोध गरिएकामा त्यसबारे आयोगले हाम्रो पार्टीलाई पठाएको पत्रको लिखित जवाफ सहित आधिकारिकता दावी गर्ने निर्णय बैठकले लिएको छ। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भने पार्टीको आधिकारिकता दावीका लागि अब राजनीतिक दल सम्बन्धी ऐनको दफा 34, 43, 44 को प्रक्रियामा प्रवेश गर्नुपर्नेछ। ऐनको दफा 43 मा 2 वा 2 भन्दा बढी दलबीच वा एउटै दलका 2 वा 2 भन्दा बढी पक्षहरू बीच दलको नाम, दलको छाप, विधान, झण्डा वा चिन्ह, दलका पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकताको निरूपण आयोगले गर्ने उल्लेख छ। यसैबीच निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले राजनीतिक निकासपछि मात्रै निर्वाचनको तयारी गर्न आयोगलाई सुझाएका छन्। निर्वाचनको तयारीका सन्दर्भमा सोमबार आयोगले पूर्व प्रमुख आयुक्तसँग छलफल गरेको थियो। सो छलफलमा पूर्व प्रमुख आयुक्तहरूले दलहरूसँगको सहकार्य गरेर मात्रै निर्वाचनमा अघि बढ्न सुझाएका हुन्। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले आयोगले निर्वाचनको तयारी र निर्वाचनका सन्दर्भमा गरिरहेको कामबारे पूर्व प्रमुख आयुक्तहरूसँग छलफल गरेको जानकारी दिनुभएको छ। निर्वाचनको तयारी र आयोगले गरेका कामका विषयमा पूर्व प्रमुख आयुक्तज्यूहरूलाई जानकारी गराइयो। उहाँहरूबाट समेत केही सुझाव आए, आयोगका प्रवक्ता श्रेष्ठले भन्नुभएको छ। छलफलमा पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले देशमा राजनीतिक मुद्दा पेचिलो बनिरहेको बेला राजनीतिक विषयको समाधान दलबाटै आउनुपर्नेमा जोड दिनुभएको थियो। आयोगद्वारा पूर्व प्रमुख आयुक्तसँग छलफल राजनीतिक निकासपछि मात्रै अघि बढ्न सुझाव शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ।
महान्यायाधिवक्ता अग्नि खरेलले संविधानको धारा 76(1) अनुरूप गठित सरकारको शक्तिशाली प्रधानमन्त्री खुम्चिएर बस्न नसक्ने जिकिर संवैधानिक इजलास समक्ष गरेका छन्। प्रतिनिधि सभा विघटन गर्न पाउने दावी सोमबार महान्यायाधिवक्ता खरेलले गरेका हुन्। खरेलले संसदीय व्यवस्थामा प्रधानमन्त्री नै शक्तिशाली हुने भएकाले उसँग विघटनको विशेषाधिकार हुने बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिरक्षामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सोमबार बहस गर्दै खरेलले यस्तो भनाइ राखेका हुन्। कमजोरले विघटन गर्न सक्छ, बलियोले गर्न सक्दैन। तिमीले बहुमत पायौ त्यसैले खुम्चिएर बस भन्न मिल्छ, खरेलले इजलासको जिज्ञासा मेटाउने क्रममा भने। सरकारका तर्फबाट सोमबार सुरु भएको बहसमा खरेललाई इजलासबाट प्रधान न्यायाधीश र न्यायाधीशहरूले विघटनको वैधानिकता विषयमा अनेक कोणबाट प्रश्न सोधेका थिए। शक्तिशाली प्रधानमन्त्रीले विघटन गर्न पाउँछ शीर्षकमा अन्नपूर्ण पोस्टमा यो खबर छापिएको हो। यता सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटनको पक्षमा सोमबारबाट सरकारी वकिलले सुरु गरेको बहसमा सरकारका तर्फबाट महान्यायाधिवक्ता अग्नि खरेलले बहस गर्नुभयो। रिट निवेदक देवप्रसाद गुरुङले यो सरकार संविधानको धारा 76(1) अनुसारको भएको निवेदनमा उल्लेख गर्नुभएको थियो। उहाँका तर्फबाट बहसमा सहभागी कानून व्यवसायीले सरकार संविधानको धारा 76(2) बमोजिम दुई दलको भएको जिकिर गरे। सोही विषयलाई लिएर महान्यायाधिवक्ता खरेलले संविधानको धारा 76(1) को अनुसारकै सरकार भएको तर्क गर्नुभयो। त्यसपछि बहसकै क्रममा महान्यायाधिवक्ता खरेललाई न्यायाधीश सपना प्रधान मल्लले प्रश्न गर्नुभयो, तपाईले अहिले जुन प्रसंग उठाउनु भएको छ सो अनुसार संविधानको धारा 76 को उपधारा 7 अनुसार कसरी प्रतिनिधि सभा विघटन गर्न मिल्छ प्रश्न पार्नुस्। खरेलले भन्नुभयो, श्रीमान गदगद हुने जवाब दिन्छु। हतारमा उहाँले जवाब दिनुभयो। त्यस लगतै न्यायाधीश मल्लले अर्को प्रश्न गर्नुभयो, धारा 76 को उपधारा 1 वा 2 को सरकारलाई विघटन गर्ने अधिकार कहाँबाट आयो? महान्यायाधिवक्ता खरेलले सरकारको गठन 2074 साल फागुनमा संविधानको धारा 76 को 2 अनुसार भएको र पछि एमाले र माओवादी एक भएर धारा 76 को उपधारा 1 अनुसारको भएकोमा विवाद नभएको तर्क गर्नुभयो। खरेलले भन्नुभयो, प्रधानमन्त्रीको नियुक्ति गर्ने बेलामा 76 को 2 अनुसार बने पनि रूपान्तरण भएर धारा 1 मा पुगेको छ। त्यसलाई निर्वाचन आयोगले पनि मानेको छ। राजनैतिक दल सम्बन्धी कानून अनुसार भएकाले मान्यता पाउनुपर्छ। महान्यायाधिवक्तालाई न्यायाधीश मल्लको प्रश्न, प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार कहाँ छ शीर्षकमा आजको राजधानी दैनिकमा खबर छापिएको छ। नयाँ पत्रिकाले यही खबरलाई न्यायाधीशको प्रश्नको कोणबाट छापेको छ। न्यायाधीशको प्रश्न, बहुमत छ भने प्रधानमन्त्रीले विश्वासको मत लिने प्रयास किन गर्नु भएन? शीर्षक छ, न्यायाधीश अनिल कुमार सिन्हाको प्रश्न छ, प्रधानमन्त्रीको लिखित जवाफबारे केही जिज्ञासा छन्। अदालतमा प्राप्त भएका दस्तावेजमा 3 जेठ 2075 मा 2 दल मिलेर नेकपा बनेको भन्ने छ, तर फेरि अर्को पत्रमा 3 चैत 74 मा केपी ओली बहुमत प्राप्त दलको प्रधानमन्त्री भएको भन्ने छ। यसरी हेर्दा पार्टी एकीकरण अघि नै केपी ओली बहुमत प्राप्त दलको प्रधानमन्त्री भएको जस्तो देखिन्छ। पार्टी एकीकरण अघि नै बहुमत प्राप्त दलको संसदीय दलको नेता थिए भन्न कसरी मिल्छ? प्रश्न पारिदिनुहोस् न। महान्यायाधिवक्ता अग्नि खरेलको जवाब छ, केपी ओली प्रधानमन्त्री हुँदा 2 अलग अलग दल थिए। उहाँ गठबन्धनको प्रधानमन्त्रीको रूपमा सरकारमा आउनु भएको हो, तर अहिले पछि ती 2 दल अस्तित्वमा थिए कि एउटै दल भन्ने प्रश्न महत्त्वपूर्ण हो। पछि त दुवै दल एक भए। हाम्रो संसदीय अभ्यासले पनि त्यही मानेको छ। त्यसैले उहाँ पहिले संविधानको धारा 76(2) अन्तर्गत प्रधानमन्त्री हुनुभएको हो, तर 2 दल एक भएपछि 76(1) अन्तर्गतको प्रधानमन्त्री हुनुभयो। उहाँ पहिले गठबन्धनको र पछि बहुमत प्राप्त एउटै दलको प्रधानमन्त्री हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। सोमबार अधिवक्ता समीर हायुले दाहाल विरुद्ध अदालतको अवहेलना मुद्दा दायर गर्नुभएको हो। निवेदनमा हायुले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका विषयमा नेकपा अध्यक्ष दाहालले विभिन्न सभा र समारोहमा बोल्नुका साथै न्यायालयलाई लक्षित गर्दै अभिव्यक्ति दिएको उल्लेख गर्नुभएको छ। दाहाल विरुद्धको मुद्दाको पेशी आजका लागि तोकिएको छ। दाहालले यसअघि प्रदेश 1 कमिटिले विराटनगरमा आयोजना गरेको सभालाई सम्बोधन गर्दा आफूहरूलाई अदालतले सही फैसला गर्छ भन्ने विश्वास भएकाले संसद बैठक नबसेको जस्तो चेतावनीयुक्त भाषामा भाषण गरेको रिट निवेदकको दाबी छ। अदालतमा मुद्दा विचाराधीन भएकाले संसद बैठक बोलाउन नसकिएको उहाँको आशय थियो। उहाँले विराटनगरमा भन्नुभएको थियो, सर्वोच्च अदालतले जनताको भावना अनुसार फैसला गर्छ भनेर भरोसा गरेर हामी बसेका छौं। दाहाल विरुद्ध अदालतमा अवहेलना मुद्दा शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ।
विप्लव समूहसँग वार्ता गर्दै सरकार प्रतिबन्ध फुकुवाको तयारी शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। सरकारले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित दलसँग वार्ताको प्रक्रिया अघि बढाउन तयारी थालेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्र विभाजनका गतिविधि अघि बढ्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली विप्लव समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन भन्दै वार्ताको प्रक्रिया अघि बढाउन सकारात्मक बनेका हुन्। प्रधानमन्त्री ओली सकारात्मक भएपछि सरकारी पक्षले विप्लव पक्ष समक्ष वार्ताको प्रयासबारे सूचना पुर्याइसकेको छ। त्यसका लागि सरकारले आफू निकट विभिन्न समूहलाई परिचालन समेत गरेको बुझिएको छ। सरकारले छिट्टै वार्ता समिति पनि बनाउने तयारी गरेको छ। नेकपाभित्र विभाजनको प्रक्रिया अघि बढ्दै गर्दा प्रधानमन्त्री ओलीले पूर्व जनमुक्ति सेनालाई समेत विश्वासमा लिन प्रयत्न गर्दै आइरहेका छन्। सरकारले 7 प्रकारका दीर्घ रोगीलाई कोरोना विरुद्धको खोप लगाउन उच्च प्राथमिकतामा राखेको छ। कोरोनाले मृत्यु हुनेमा 25% भन्दा बढी दीर्घरोगी पाइएकाले खोप लगाउन उनीहरूलाई प्राथमिकतामा राखिएको हो। मन्त्रालयका अनुसार श्वास प्रश्वासका दीर्घ रोगीमा सीओपीडी र कडा प्रकारको दम भएकाहरू, असाध्य मृगौला रोगी, मुटुको धमनीमा समस्या भएका तथा मुटुले पूर्ण रूपमा काम नगर्ने र जटिल प्रकारका मधुमेहका बिरामीका साथै अङ्ग प्रत्यारोपण गराएकाहरू, क्यान्सर रोगी तथा सिकल सेल एनिमिया रोगले ग्रसितहरूलाई खोप दिने योजना बनाएको छ। दीर्घ रोगी सबैभन्दा जोखिममा छन्। श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगीलाई जोगाउन हामी सधैँ जाडो सुरु हुनु अघि इन्फ्लुएन्जाको खोप लगाउँछौँ। कोरोनाले त अझ बढी छाती रोग सहित अन्य दीर्घ रोगीलाई असर गरेको पाइयो। शिक्षण अस्पताल महाराजका छाती रोग विशेषज्ञ एवं कोभिड-19 उपचारका संयोजक डाक्टर सन्त कुमार दासले भन्नुभयो, उनीहरूलाई खोप लगाउँदा मृत्युदरमा कमी आउने निश्चित छ। अब खोप 7 खालका दीर्घ रोगीलाई शीर्षकमा आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। संयोगकी सन्देश माघ 19 के राति चक्रपथ घुमे सेनाका बख्तरबन्द गाडी। नयाँ पत्रिकाले खबर लेखेको छ। नेपाली सेनाले नियमित अभ्यास भन्दै सोमबार राति 10 वटा बख्तरबन्द गाडीलाई चक्रपथ परिक्रमा गराएको छ। 2061 माघ 19 मा तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएकै दिनको संयोगमा सेनाको सीतापाइला स्थित बुद्ध कवच गणले बख्तरबन्द गाडी चक्रपथमा निकालेको हो। सेनाका पूर्व अधिकृतहरूले सेनाका बख्तरबन्द गाडीले यसअघि काठमाडौँको चक्रपथमा यसरी फन्को लगाएको विषयमा थाहा नभएको बताएका छन्। 19 माघकै दिन रोजेर किन यसरी सेनाले बख्तरबन्द गाडी सडकमा निकाल्यो, यो संयोग हो कि सन्देश, विश्लेषकहरूले प्रश्न गरेका छन्। सेनाले सोमबार राति चक्रपथ परिक्रमा गर्ने र बुधबार 8 पृतनामा रहेका बख्तरबन्द गाडी बाहिर निकाल्ने सूचना आइतबार नै सार्वजनिक गरेको थियो। म्यानमारको सेनाले जननिर्वाचित सरकार विरुद्ध कु गर्दै शासन सत्ता नियन्त्रणमा लिएको छ। कुसँगै राष्ट्रपति विन मिन्ट, राज्य सल्लाहकार तथा विदेश मन्त्री आङ सान सुची सहित उनको दल नेशनल लिग फर डेमोक्रेसीका सबै जसो वरिष्ठ नेतालाई सेनाले पक्राउ गरेको छ। एनएलडीका केन्द्रीय कार्यकारी समितिका सदस्य, सांसद र क्षेत्रीय मन्त्री परिषदका सदस्य पनि गिरफ्तारीमा परेका छन्। राजधानी नेपियड र प्रमुख शहर याङ्गुनमा फोन तथा इन्टरनेट सेवा समेत काटिएको छ। सेनाले विभिन्न स्थानमा गस्ती गरिरहेको छ भने मुख्यमन्त्रीहरूलाई घरबाटै नियन्त्रणमा लिएको उनीहरूका परिवारले बताएका छन्। आन्तरिक हवाई उडान बन्द गरिएको छ। बैंक तथा वित्तीय संस्थाले सेवा स्थगन गरेपछि एटीएम बुथमा मानिसको लाम लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सेनाले नोभेम्बरमा भएको चुनावमा व्यापक धाँधली भएको भन्दै शासन सञ्चालनको जिम्मेवारी सेना प्रमुख मिन आङ हलाइङलाई दिएको जनाएको छ। सैनिक टेलिभिजनले सोमबार बिहान विज्ञप्ति प्रसारण गर्दै 1 वर्षका लागि संकटकाल गरेको सेनाले निष्पक्ष चुनाव गर्ने दावी समेत गरेको छ। सेनाको नियन्त्रणमा रहेको म्याबोडी टेलिभिजनमा एक प्रस्तुताले सेनाले मस्यौदा गरेको संविधान बमोजिम देशभित्र संकट उत्पन्न भए सेनाले समाधान गर्न सक्ने भन्दै कदमको बचाउ समेत गरेका छन्। म्यानमारमा सैनिकको आङ सान सुची सहित सत्तारूढ दलका नेताहरू पक्राउ, 1 वर्षका लागि संकटकाल, अन्तर्राष्ट्रिय समुदायद्वारा निन्दा शीर्षकमा आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुककै सबैभन्दा बढी क्षमता भएको ढल्केबर विद्युत सबस्टेशनको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सोमबार धनुषाको मिथिला नगरपालिका 7 ढल्केबरमा निर्माण भएको देशकै ठूलो र पहिलो 400 केभी ढल्केबर सबस्टेशन उद्घाटन गर्नुभएको हो। 13 बिघा जमिनमा फैलिएको 400 केभी र 220 केभी सबस्टेशनको उद्घाटन कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह लगायतको उपस्थिति थियो।
अब भित्री पृष्ठका खबर। सोमबार बोलाइएको प्रदेशसभाको बैठक स्थगित गर्ने निर्णय विरुद्ध बागमती प्रदेशको सत्तारूढ दल नेकपाले प्रदेशसभा परिसरमा सोमबार नाराबाजी सहित प्रदर्शन गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध प्रदेशसभामा पेश भएको अविश्वासमा छलफल गर्न सोमबार दिउँसो बोलाइएको बैठक एकाएक स्थगित गरिएपछि नेकपाका प्रदेशसभाका सदस्यले बैठक तत्काल सञ्चालनको माग गर्दै नाराबाजी सहित विरोध प्रदर्शन गरेका हुन्। यता सुदूरपश्चिम प्रदेश सभाको हिउँदे अधिवेशन माघ 26 गतेबाट सुरु हुने भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले माघ 26 गतेदेखि प्रदेश सभाको हिउँदे अधिवेशन आह्वानका लागि प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले गरेको सिफारिस अनुसार प्रदेश प्रमुखले अधिवेशन आह्वान गर्नुहुने व्यवस्था रहेको छ। यसैबीच कानून निर्माणमा लुम्बिनी प्रदेश अन्य प्रदेशभन्दा अग्रणी देखिएको छ। त्यहाँको प्रदेश सभाले अहिलेसम्म 59 वटा विधेयक पारित गरेको छ। प्रदेश सभा स्थापनाको 3 वर्षमा सभामा 65 वटा विधेयक दर्ता भएका थिए। तीमध्ये 59 वटा विधेयक पारित र प्रमाणीकरण भइसकेका छन्। 5 वटा विधेयक विचाराधीन अवस्थामा छन् भने एउटा विधेयक फिर्ता भएको छ। संसद सचिवालयले संवैधानिक परिषदले गरेको सिफारिस फिर्ता गरेपछि संघीय संसदको 2 सदनको अधिकार क्षेत्रलाई लिएर त्यसका प्रमुख बीच नै द्वन्द्व सुरु भएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक परिषदले संसदीय सुनवाई समितिलाई नियुक्तिका लागि गरेको सिफारिस आइतबार फिर्ता गरेका थिए। उनले अधिकार नै नभएको विषयलाई एकल निर्णय गरेर संवैधानिक परिषदमा सिफारिसको कागजात सहितको फाइल फिर्ता गरेको भन्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले आपत्ति प्रकट गरेका छन्। उनले सोमबार पत्रकार सम्मेलन गरेर सभामुखको विरोध गरे। कक्षा 12 को परीक्षाको नतिजा गत वर्षभन्दा राम्रो आएको छ। विद्यालयहरूले संक्षिप्त र आन्तरिक परीक्षामा विद्यार्थीलाई बढाएर नम्बर दिएकाले नतिजा राम्रो आएको राष्ट्रिय परीक्षा बोर्डको भनाइ छ। गत वर्षहरूको नतिजामा मध्यम समूहको जीपीए ल्याउने विद्यार्थी सबैभन्दा बढी हुन्थे। यो वर्षको हिजो प्रकाशित नतिजामा मध्यमभन्दा माथिल्लो स्तरको जीपीए ल्याउने विद्यार्थीको संख्या अत्याधिक देखिएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले आगामी 5 महिनाभित्र 50,000 सुकुम्बासीलाई जग्गाधनी पूर्जा दिने भएको छ। आयोगले असार 2078 सम्ममा कम्तीमा 50,000लाई जग्गाधनी पूर्जा वितरण गर्ने भएको हो। अर्थ मन्त्रालयमा सोमबार आयोगका अध्यक्ष देवी प्रसाद गेवालीले अहिलेसम्मको कार्य प्रगति र भावी लक्ष्य पनि प्रस्तुत गर्दै यस्तो जानकारी गराएका हुन्। देशभर अनुमानित 66 लाख सर्वसाधारण अझै पनि ढिके नुनकै भरमा रहेको पाइएको छ। स्वास्थ्य सेवा विभागको पछिल्लो तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको 22% ढिके नुन प्रयोग गरिरहेका छन्, जसमध्ये अनुमानित 29 लाखले यो नुन पखालेर खाने गरेका छन्। कोरोना महामारी पीडित सर्वपक्षीय पेशा तथा व्यवसायी संघर्ष समितिले आन्दोलनको घोषणा गरेको छ। कोरोनाको प्रभाव र कोरोनापछि सरकारले आह्वान गरेको लकडाउनले पर्यटन, सार्वजनिक यातायात, स्कुल, कलेज, होटल, रेस्टुरेन्ट लगायतका सम्पूर्ण व्यवसाय बन्द गरिए पनि सरकारले भने कर तथा जरिवाना वसुल गर्ने, करका नाममा कहिले बैंक तथा वित्तीय संस्थाले मौद्रिक नीति विरुद्ध व्यवसायलाई धरपकड गरेर मानसिक रूपमा तनाव दिने कार्य गरेको आरोप लगाउँदै आन्दोलनको घोषणा गरेको हो। 4-5 महिनाको बीचमा प्रति केजीमै 30 रुपियाँ बढेको फलामे छडको भाउ घट्न थालेको छ। सरकार तथा आम सञ्चारको निरन्तरको दबावपछि केही उद्योगी अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको भाउ घट्यो भन्ने बित्तिकै प्रति केजीमा 4 रुपियाँ भाउ घटाउन थालेका छन्। अन्तर्राष्ट्रिय बजारमा छडको कच्चा पदार्थको भाउ अघिल्लो सातादेखि घट्न थालेकाले छड उत्पादक उद्योगीले पनि भाउ घटाउन सुरु गरेका छन्। अब शेयर बजार आइतबार देखिएको 2 विधा कम भएपछि सोमबार शेयर बजार पुनः पुरानै लयमा फर्किएको छ। हरेक कारोबारको क्रममा 25% अग्रिम दिन कडाई गरिएको खबरले घटेको बजार आइतबार साँझ धितोपत्र बोर्डको विज्ञप्ति आएपछि सुधारिएको छ। बोर्डले नगद मात्रै नभई चेकबाट समेत भुक्तानी गर्न सक्ने भन्दै लगानीकर्तालाई आश्वस्त पार्ने प्रयास गरेको थियो। अब विदेशको खबर। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले कोरोना महामारीबाट स्थिर अर्थतन्त्रको पुनरुत्थान गर्ने उद्देश्यसहित सोमबार बिहान लोकसभामा आगामी आर्थिक वर्ष 2021-22 का लागि 348 खर्ब भारूको बजेट प्रस्तुत गर्नु भएको छ। त्यसमा 55 खर्ब पुँजीगत खर्चका लागि विनियोजन गरिएको छ। कोरोना महामारीका कारण यस वर्ष 7.7%ले ऋणात्मक रहेको भारतीय अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन केन्द्रीय बजेटले केही मार्ग तय गर्ने भएको छ। आगामी वर्षको बजेटमा विशेष गरी किसानको आमदानी, बलियो पूर्वाधार, स्वास्थ्य, सुशासन, युवाहरूलाई अवसर, सबैका लागि शिक्षा, महिला सशक्तिकरण, समावेशी विकास गरी 8 प्राथमिकता निर्धारण गरिएको छ। त्यसैगरी नेपाललाई 3 अर्ब अनुदान पनि बढाइएको छ। अब खेल र खेलाडीका खबर। सावित्रा भण्डारी एक्लैले 1 दर्जन गोल गर्नुभएको खेलमा साबिक विजेता एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबलमा उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 22-0 गोल अन्तरले
पराजित गरेको छ। साधो बाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा एपीएफको जितमा साबित्रासँगै यस्तै कप्तान अनु लामाले 5 तथा उपकप्तान अनिता बस्नेतले 3 गोल गर्नुभयो। यस्तै रेणुका नगरकोटी र सरु लिम्बुले 1-1 गोल थप्नुभयो। अब कला र साहित्यका खबर। लोकदोहोरी गायिका जानुका तामाङ यति बेला नयाँ लोकदोहोरी झ्याउरे भाका उखु गुलियो लिएर दर्शक श्रोता माझ आएकी छन्। आधा दशकदेखि गायनमा सक्रिय जानुकाको यो अहिलेसम्मकै महँगो लगानीको गीत हो। अग्रज गायक चन्द्र शर्मा र जानुकाको स्वरमा उखु गुलियो तयार भएको हो। खेम सेन्चुरीले सङ्गीत गरेको उक्त गीतको भिडियो त्यत्तिकै आकर्षित बनेको छ। अब विचार विश्लेषणको पालो। प्रदेश सभाहरूमा अराजकता अभ्यास शीर्षकमा नयाँ पत्रिकाले सम्पादकीय विचार छापेको छ। गैर संवैधानिक कदम चालेर राजनीतिक शक्ति हत्याउन प्रयास गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीका कारण पहिलो पटक अभ्यासमा आएका प्रदेश सरकार र प्रदेश सभाहरूमा पनि अराजकताको अवस्था उत्पन्न हुन थालेको छ। प्रदेश एकका मुख्यमन्त्री शेरधन राई र बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको 1 महिनाभन्दा बढी समय बितिसकेको छ। दुवै मुख्यमन्त्रीहरू प्रष्ट रूपले आफ्नो संसदीय दलमा अल्पमतमा परेका छन्। संविधान अनुरूप नै प्रदेश सभाका 1/4 भन्दा बढी सदस्यले मुख्यमन्त्रीप्रति आफ्नो विश्वास नरहेको भन्दै अविश्वास प्रस्ताव दर्ता गरिसकेको अवस्था र वैधानिक रूपमा अन्य पार्टीको संसदीय दल या स्वतन्त्र सांसदहरूले मुख्यमन्त्रीप्रति समर्थन गरेर प्रदेश सभामा मुख्यमन्त्रीको बहुमत हुने चित्र पनि अहिलेसम्म देखिएको छैन। आजको कान्तिपुरमा यो लडाईँ ओली भर्सेस प्रचण्डको होइन शीर्षकमा सरिता तिवारीको विचार छापिएको छ। खासमा आजको घर्षण त्यो होइन जे सतहमा देखिएको छ, अथवा यसरी भनौँ आजको लडाईँका दुई ध्रुव ओली र प्रचण्ड होइनन्। आजका ओली निर्माणका एउटा कर्ता प्रचण्ड पनि हुन्। त्यस अर्थमा ओलीको तख्ता पलटसँगै प्रचण्डको निशर्त स्वागत गर्ने सम्भावना नै छैन। आज सडकमा नागरिक प्रतिरोधले आर्जन गर्दै आएको विश्वास कहीँ न कहीँ राजनीतिक इमानदारीको एउटा नयाँ कोर्सको थालनीसँग जोडिएको छ। दलाल बिचौलिया ठेकेदारीको असीमित अकुत राईदाईले चलेको राज्य संरचनाको टुप्पादेखि भुइँसम्मै वास्तविक अर्थमा लोकतान्त्रिक र पारदर्शी बनाउने हाताहातै प्रतिबद्धतासँग जोडिएको छ। त्यति मात्र होइन, ओली र ओली मार्गमाथि सशङ्कीयहीन भरोसा गर्ने र त्यसकै लय मिसाएर हिँडिरहेको बुद्धिजीवी पंक्ति भन्दा पर विधि संरचनाभित्रको प्रत्येक दल र प्रत्येक तहको शासकलाई निर्भय भएर प्रश्न गर्न सक्ने निडर नागरिक बन्ने व्यवस्थासँग समेत जोडिएको छ। पक्कै पनि व्यक्ति ओली अब छिट्टै इतिहास हुनेछन्। संसद, संविधान, संवैधानिक अङ्गहरू र अदालतसम्म पुगेर उनले दाँत गाडेको यो दुर्दान्त समय पनि इतिहास हुनेछ। तर आज आम जनसमक्ष उभिएर आत्मसमीक्षा गर्न तयार छौं भन्ने नेतृत्वको परीक्षा भने अब भनौं अर्को चर्को विषयमा हुनेवाला छ। विचार पद्धति र निष्ठाको कमान लिएर आफैसँग प्रश्न गर्दै बढिरहेको नयाँ पुस्ताको हुक्कारको रामनामीको बर्को ओडेरै राजनीति पार लगाउने दिवा स्वप्न देखिरहेको शासकलाई मात्र होइन, बाँकी अरूलाई पनि त्यही ऊर्जा र बलले समयको किनारामा हुत्याउने सामर्थ्य राख्छ। 70 उमेरमा हिँड्दै गरेको नेतृत्वले यति कुरा पनि बुझ्दैन होला र। इतिहास विषय किन उपेक्षामा प्राध्यापक डाक्टर राजकुमार पोखरेलको विचार छापिएको छ नयाँ पत्रिकामा। विश्वविद्यालयले समेत इतिहास विषयको महत्व र गाम्भीर्यतालाई बुझ्दैन भने यो मुलुकको दुर्दिनका लागि विश्वविद्यालय पनि भागीदार रहनु पर्दछ। धर्म, संस्कृति र सभ्यताको परिचयमाथिको प्रहार नेपालमा अध्यापन हुने इतिहास विषय राजा महाराजाको मात्र बन्यो। जनताको इतिहास खै भन्ने प्रश्नको निर्माण र प्रचार केवल इतिहास अध्ययनमाथि भएको प्रहार मात्र थिएन, यो सिङ्गो राष्ट्रिय गौरवमाथि भएको प्रहार थियो। अवस्था अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।